हराएको साथी भेटियो। ओए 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 रुके न रुके ओए आयो तल हेर्न सक्नुहुन्छ अन्डा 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 अन्डालाई ब्रेडले दुइटाले च्यापेर बल्ल बनाउने हो यो चाहिँ हैन गाइज। अब चाहिँ बिस्टाइडर सागर लाइसेन्स निकाले पार सब्सक्राइबरलाई घुमाउने स्पोन्सर आएको छ। तपाईको बिच राइडर सागर फेरि पनि आएको छ गाइज नयाँ भिडियो लिएर चट्टा पारामा। ल त अब आज चाहिँ हाम्रो होइन गाइज सर आज हाम्रो राइड मतलब अब राइड जस्तो राइड पनि हुँदै छैन है। अब यहाँ हाम्रो एकजना भाइ आएको छन्। भाइले लिएर आऊँ पहिला अनि त्यसपछि भाइसँग भेट्ने है त। आज पनि उही बाटो उही मान्छे उही बाइक है। कस्तो अचम्मको छ जिन्दगी गाइज। अहिले चाहिँ हामी एकदमै ठुलो इंटरनेशनल बोले तो ज़्यादा बड़ा वाला स्टेडियम है हमारे आगे। अनि स्टेडियममा हामी खेल्न नजाने किनकि हामीलाई केही खेल्नै आउँदैन। कन्टेन्ट गाइज। ओइ कता हो कान्छ के छ हालखबर? चट्टापारामा म त भलक बनाउन हिँडेको। फ्रिके दाइ तपाईको हराएको साथी भेटियो। ओए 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 रुके न रुके ओए आयो गाइस लकट्यो त है तेरिका। बाइक म चाहिँ फेरि हैन बाइक बिचमा छोड्दिएर हिँडिदिइराखेँ। आइज चे भेटा बल्ल आयो गाइज। अहिले हामीले एउटा नयाँ कन्टेन्ट भेटाएको छौँ कुकुर। हाम्रो हरेक भ्लगमा चाहिँ कुकुरलाई चाहिँ हामीले प्राथमिकता अगाडि दिन्छौँ है। खोइ बिस्तारै जाम भनौँ। यहाँ त सुटिङ भइरहेछ त गाइज। शङ्कुपुलमा पनि सुटिङ हुन लाग्यो। कहिलेबाट सुटिङ हुन लागेछ गाइज? जाऊँ न यसो त्यहाँको वातावरण बुझ्दैौँ न। यहाँ चाहिँ गाइज होइन म्युजिक भिडियो सुट भइरहेको रहेछ कि म आएँ भनेर पत्रकारहरू आएका हुन् कि मेरो भिडियो खिच्नलाई। त्यही भएर मैले हेलमेटको चिजा लगाएको छु नि त गाइज। यहाँ सुटिङ भइरहेको रहेछ। उति नि के हुनु मोडल होला नि। अनि चौरमा यस्ता जाडामा त्यति सानो कपडा लाएर बस्छ दिदीहरू है। क्यामेरा पनि खतरा हो। यो त मेरो हेलमेट अनि 58 रेड रहेछ। सरोज भाइ खोइ हामीलाई सुटिङ भयो नि जे भए पनि हामीलाई केही हेर्न बसिन्न के अरे। दोजरले खनेको भए पो हेर्ने हो के अरे गाइज। ओहो सरोज भाइ गाइज हेर्न सक्नुहुन्छ हाम्रो मोटु सरोज भाइ आएको छन्। हेलो अभिपू क्या हाल है? बिग फ्यान मेरो सब्सक्राइबर हो कि नै तिमी? हो। तल हेर्न सक्नुहुन्छ अन्डालाई ब्रेडले दुइटाले च्यापेर बल्ल बनाउने हो यो चाहिँ हैन। बिचमा टब्रो छ। अनि अब चाहिँ यहाँ हाम्रो लिटिल हङ्गरको स्यान्डविच टेस्ट गर्दैछौँ गाइज। चट्टापारामा स्यान्डविच खान लाग्छ हेर्नु न। टेस्ट एकदमै दामी लाग्यो है। ल जो बस न। ल गाइज तपाईँको बिस्टाइडर सागरले गाडी चलाउन लाग्यो कार चलाउनु। ल गाइज इन्टर छौँ गरौँ। कारमा मोटो आएर होइन गाइज। अब कारमा भ्लग गर्नु पर्यो कि त्यही भएर गाइज स्टार्ट भयो। ल चट्टापारामा हेरिदिनुहोस् केटाले त गाडी चलाउँछ है। अब यसलाई सुरुमा 1 गियरमा हाल्नुपर्छ गाइज नत्र नि हिँड्दिन। ए ब्रेक त सरले झारिदिनु भयो। हिँड्यो गाइज हिँड्यो। गाइज हाम्रो सर हुनुहुन्छ सबै आइदिनु होला यहाँ ब्लू मुन ड्राइभिङ सेन्टरमा गाडी सिक्न हैन भाइ। इट्स बन्द भइङ हैन रेकर्ड भइरहेछ। बन्द है यता हैन यता एकचोटि स्क्रिनमा टच गरे त देख्यौ? भाइ गाइज चट्टापारामा बिस्टाइडर सागरले अब कार सिकेर भएपछि हेलिकप्टर किन्ने सोचमा छु म गाइज। फाइनली गाइज तपाईँको बिस्टाइडर सागरले यहाँ तपाईँको ट्र्याक्टर चलाएर पास भइसकेको छ। हाम्रो कार चलाएर भर्खरै पास भइसक्यो है। अब रुममा जाने चट्टापारामा है त। गाइज आज तिमीहरूको बिस्टाइडर सागरले चाहिँ है के
के गर्दैछ भनेपछि फरक फरक कन्टेन्ट लिएर आएको छ कि दिनभरि कहिले कता गएछ कहिले कता गएछ होइन। अहिले चाहिँ हाम्रो बसन्ती भोकाइकी छिन्, एकदम भोकाइकी छिन्। अनि अहिले हामी जाँदैछौँ नेपालको सबैभन्दा महँगो ठाउँ पेट्रोल पम्पमा गाइज। पेट्रोल कति साह्रो महँगेको मेरो बसन्तीले कति धेरै खाइ गर्छिन्। ए मेरो बा गाइज 200 सीसीको बाइक नकिन्नुहोस्, पछुताउनुहुन्छ तपाईँहरू है। उकालो आयो गाइज, उकालो। यो ओहो चाहिँ हामी सिभिल हस्पिटलनिर आइसक्यौँ, बानेश्वरनिर। अनि आज चाहिँ हामी मस्त चिलपारामा घुमिरहेको छौँ, कहिले कता भर्खरै हाम्रो ड्राइभिङ स्कुलको काम भ्याइयो। अनि त्यसपछि अहिले चाहिँ हामी पेट्रोल पम्प जान लाग्यो, किनकि हाम्रो बसन्तीमा तेल छैन केटाकेटी हो, तेल छैन। अन्त हाम्रो कन्टेन्ट हुने त कुकुर बिरालोलाई सबले माया गरिदिनु होला है गाइस चट्टापारामा। ल यहाँ पनि ट्राफिक लाइट आएछ नि त। ल मकै खान्छौ सरोज भाइ? अहिले चाहिँ हामी नेपालको सबैभन्दा महँगो ठाउँ पेट्रोल पम्पमा छिरिसकेका छौँ। आज हामीले 3 करोडको पेट्रोल हाल्ने हो। एकचोटि पेट्रोल हालेपछि लाइफभर हाल्न नपरोस् नि गाइस। चट्टापारामा यहाँ त जार लिएर पेट्रोल ल्याउन आउन छ गाइस है। जारमा पानी होइन पेट्रोल, पानीभन्दा अनमोल भइसकेछ गाइस पेट्रोल चाहिँ है। कति साह्रो महँगेको। ल बसन्तीको मुख खोलिदेऊ अनि त्यसपछि मैले पैसा कता हाल्ने अब पैसा कता हाल्ने। अब चाहिँ हामीले गाइज होइन सिधै 3 करोडको पेट्रोल हाल्दैछौँ है। हाम्रो बसन्तीको फुल ट्याङ्क गराउँदैछौँ। अब 100 200 300 छ गाइज हामीसँग। 300 को तेल हालिदिनु पऱ्यो चट्टापारामा। अनि दाइ 300 को हालिदिनु है। 300 भ्लग गरिदिनु त। बिस राइडर सागर भोलि हेर्नु न, भोलि भिडियो आउँछ। ल बसन्तीलाई खाजा खुवाइसक्यो। अब चाहिँ हामी चट्टापारामा हिँड्यो गाइज। ल गाइज हामीले चाहिँ भर्खरै अब बसन्तीको यो लुकिङ ग्लास को नट खसेको थियो। अनि लुकिङ ग्लासको नट राखिसक्यौँ है त चट्टापारामा। अनि लुकिङ ग्लास पनि राखिसक्यौँ। अहिले चाहिँ अब रुम जान लाग्यो। अनि यो चाहिँ यो बाटो त सधैँ देखिसक्नु भएछ है। सबले मेरो सब्सक्राइबर सब घर आउनु होला है। मैले बाटो देखाइदिइरहेको छु चट्टापारामा। ओहो चिसो एकदम चिसो छ। यदि बानी यस्तो जाडो छ नि काठमाडौँमा, तपाईँलाई म कसरी व्यक्त गरौँ जाडो भएको। बाटोको बारेमा सब भन्दै हिँड्ने नि। ए आस्ते आस्ते भैयाजी, आस्ते आस्ते आस्ते। ड्युटी हन्डा क्या। ओहो अब चाहिँ गाइज हामी रुम जानु लाग्यो। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो है त। अनि किप सपोर्टिङ, किप लभिङ है त। यो भिडियोको लाइक एम गरौँ 100 लाइक गरिदिनुहोस्, ठोकिदिनुहोस्। सब्सक्राइब बटनलाई पनि भचात हान्नु चट्टापारामा है त। ओहो ल अब चाहिँ हामी रुम जानु लाग्यो। मेरो रुम चाहिँ यहीँ हो है त, शङ्खमूल। ओहो बहुत चिसो छ गाइस, चिसो।